हेलो एभ्रिवान, दिस इज टिसिटी। आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको लागि नेक्स्ट भिडियो लिएर आइसकेका छौँ, जहाँनिर चाहिँ हामी जियोमेट्री पार्टलाई पनि हेर्दै थियौँ र जियोमेट्री पार्ट हेर्दै गर्दाखेरि हामीले बिचैमा यहाँ स्टप भइरहेको थियौँ र स्टप भएको पार्टमा आज हामी कन्टिन्यू गर्दैछौँ र क्वेसन नम्बर 8 को बीदेखि यताका क्वेसनहरूलाई हामी आज यस पार्टमा हेर्नेछौँ है त। सो अब म ढिला नगरिकन स्टार्ट गर्न चाहे आजको यस भिडियो। अब यहाँ हेर्न सकिन्छ क्वेसन नम्बर 8 हामीले इन्टअप गरिसकेका छौँ र अब त्यसै गरेर हामी क्वेसन नम्बर 8 को बी नम्बर गर्न गइरहेका छौँ। ठिक छ, अब त्यसो भए यहाँनिर हेर्ने क्वेसन नम्बर 8 को बीले के भन्छ त भन्दाखेरि यहाँ हेरौँ है त। इन द एड जोइनिङ ट्रायङ्गल एबिसी, यो एउटा ट्रायङ्गल एबिसीमा हेरौँ है। ट्रायङ्गल एबिसी पी एन्ड क्यू आर द मिड पोइन्ट्स भन्न खोजेको। पी र क्यू चाहिँ मिड पोइन्ट्स अरे अफ द साइड एबी एन्ड एसी रेस्पेक्टिभली भन्न खोजेको। पी र क्यू मिड पोइन्ट्स छँदैछ र यो मिड पोइन्ट्स पी चाहिँ एबीको र लागि हो भने एसीको लागि चाहिँ क्यू हो भनेर यहाँ क्वेसनले भनेको छ। र यी हामीले फिगर अब्जर्भ गर्ने हो भने हामी डिरेक्टली हामी थाहा पाउन सकिन्छ होइन। एन्ड आरबी एनी पोइन्ट अन बिसी भनिरहेको छ। अनि यो आर चाहिँ कुनै न कुनै एउटा पोइन्ट हो अरे अन बिसी भन्ने लाइनमा। त्यसो भए प्रुभ द्याट द एरिया अफ ट्रायङ्गल पिक्युआर इज इक्वल्स टु 1/4 अफ एरिया अफ ट्रायङ्गल एबिसी भनेर देखाइरहेको छ। भनेपछि यसको लागि अब हामीले जुन पिक्युआर यो जुन ट्रायङ्गल छ, यो ट्रायङ्गल चाहिँ यो ठुलो ट्रायङ्गल एबिसीको चाहिँ 1/4 हो भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने अरे। त्यसो भए हामी अब ढिला नगरिकन प्रुभ गर्नतर्फ लाग्छौँ र यो क्वेसन मैले रिड आउट गरिदिइसकेँ, अथवा तपाईँहरू यो क्वेसनहरूलाई चाहिँ स्क्रिनसट पनि लिन सकिन्छ है त। ठिक छ, अब त्यसो भए म अब ढिला नगरिकन क्वेसन नम्बर 8 को बीलाई भनौँ न 8 को बीलाई सल्भ गर्न गइरहेको छु है त। सो यहाँनिर मैले सिम्पली दिएको कुराहरू लेखिसकेको, मैले लाइभ लेख्दाखेरि अलिकति केही टाइम लस हुनसक्छ भनेर चाहिँ मैले सिम्पली लेखिसकेको छु। गिभन भनेको के छ त, अब हामीले यो प्रुभ गर्दै गर्दाखेरि हामीले गिभन लेख्नुपर्ने हो थ्योरिटिकल प्रुफमा। अनि टु प्रुभ गर्न पर्ने ठाउँमा सेकेन्ड स्टेपमा टु प्रुभ आउँछ। अनि त्यसै गरेर थर्ड स्टेपमा हामीलाई यदि कन्स्ट्रक्सन चाहिन्थ्यो भने कन्स्ट्रक्सन लिन्थ्यौँ, अथवा कन्स्ट्रक्सनलाई स्टेपलाई हामी यहाँनिर समावेश गर्थ्यौँ, भनौँ न इन्क्लुड गर्थ्यौँ। तर यहाँ हामीलाई कन्स्ट्रक्सन चाहिँदैन। ठिक छ, भनेपछि कन्स्ट्रक्सन चाहिँदैन भनेपछि डाइरेक्ट हामी प्रुफ भन्ने हेडिङ लेखिदिन्छौँ। अनि त्यस पछाडि हामी हेर्छौँ र गिभन कुरामा के रहेछ अब हामी हेरौँ। अब गिभन भनेको एबिसी इज अ ट्रायङ्गल। एबिसी भनेको एउटा ट्रायङ्गल हो वेयर पी एन्ड क्यू आर मिड पोइन्ट्स, वेयर पी एन्ड क्यू आर मिड पोइन्ट्स अफ एबी एन्ड एसी रेस्पेक्टिभली। ठिक छ, एबी र एसीको लागि पी र क्यू चाहिँ मिड पोइन्ट्स हो रेस्पेक्टिभली भन्न खोजेको। एबीको लागि पी अनि पी होइन पी, अनि एसीको लागि चाहिँ क्यू हो भनेर यहाँनिर बुझ्नु पऱ्यो। अनि यहाँ अझै मैले एउटा कुरा चाहिँ लेख्न छुट्याइछु, जुन चाहिँ आर इज एनी पोइन्ट अन बिसी भनेर लेख्न छुट्याइछु। सो यहाँनिर लेखौँ है त, आर इज एनी पोइन्ट अन बिसी, राइट। सो बिसीको लागि बिसीमा चाहिँ आर भन्ने कुनै न कुनै एउटा पोइन्ट अरे। त्यसो भए हामीले टु प्रुभ गर्नुपर्ने भनेको एरिया अफ ट्रायङ्गल पिक्युआर इज इक्वल टु 1/4 अफ एबिसी ट्रायङ्गल, राइट। अब त्यसो भए हामीले यदि यहाँ कन्स्ट्रक्सन चाहिन्थ्यो भने कन्स्ट्रक्सन स्टेपलाई हामी इन्क्लुड गर्थ्यौँ, तर हामीले यहाँनिर चाहिँदैन, सिम्पली भन्ने हो नि। अब भनेपछि म डाइरेक्टली यहाँनिर के लेखिदिन्छु भन्दाखेरि अब स्टेटमेन्ट्स रिजन्स यो टेबल पनि मैले बनाइसकेको छु, किन भन्दाखेरि हाम्रो बनाउँदै गर्दाखेरि टाइम लस हुन्छ भनेर मैले सिम्पली यति कुरा चाहिँ बनाइसकेको हो। अब त्यसो भए सिरियल नम्बर 1मा मैले के लेखिदिन्छु भन्दाखेरि एउटा स्टेटमेन्ट्स के लेख्न सक्छु भन्दाखेरि हेरौँ है। पिक्यू इज प्यारलल टु बिसी एन्ड यहाँनिर लेख्न सक्छु पिक्यू इज इक्वल्स टु हाफ अफ, हेरौँ है, पिक्यू इज इक्वल्स टु हाफ अफ बिसी। हाफ अफ बिसी यो किन लेखेँ भन्दाखेरि यहाँनिर मेन्सन गर्ने बाई मिड पोइन्ट थ्योरम, मिड पोइन्ट थ्योरम भनेर यहाँनिर मेन्सन गर्ने। क्लास 9मा हामीले पढाएको थियौँ मिड पोइन्ट थ्योरम हो भने यदि यो र यो लाइनलाई चाहिँ एउटा मिड पोइन्ट भनौँ न एउटा साइड एउटा ट्रायङ्गलको साइडको मिड पोइन्टले नेक्स्ट साइडलाई टच गराएको छ भने यो त इट्सेल्फ मिड पोइन्टमै टच गर्छ भन्ने पनि थ्योरम थियो। अनि त्यसै गरेर यदि पिक्यू यदि यो मिड पोइन्ट हो भने यसको चाहिँ यो डबल हुन्छ, यो चाहिँ यसको चाहिँ यो हाफ हुन्छ, तर यो चाहिँ यसको डबल हुन्छ भन्ने पढाएको थियौँ। अनि त्यसै गरेर यो पिक्यू चाहिँ बिसीसँग प्यारलल हुन्छ भन्न खोजेको, यो लाइन चाहिँ योसँग प्यारलल हुन्छ भनेर हामीले पढाएको थियौँ। र अब प्यारलल हुन्छ भने हामी प्यारलल देखाइदिन्छौँ। ठिक छ, यति कुरा बुझ्नु पऱ्यो। अब त्यस पछाडिको सेकेन्ड स्टेपमा म के लेखिदिन्छु भन्दाखेरि सेकेन्ड स्टेपमा के लेखिदिन्छु त भन्दाखेरि नि म यहाँ हेर्नु है, म सेकेन्ड स्टेपमा म के पनि लेखिदिन्छु त भन्दाखेरि यहाँ हेरौँ है। सेकेन्ड स्टेपमा म के लेखिदिन्छु भन्दाखेरि सिम्पली हेरौँ है, सिम्पली यो चाहिँ योसँग प्यारलल छ। ठिक छ, यो योसँग प्यारलल छ भन्ने कुरा हुन्छ, किन भन्दाखेरि यो हेरौँ है, यो एउटा क्वाड्रिलेटरल हो। ठिक छ, यो एउटा क्वाड्रिलेटरल हो र यहाँ हेरौँ
यो भन्दा पनि नि मैले यो र यो प्यारालल देखाउनु भन्दा पनि नि मैले के गरिदिन्छु भन्दाखेरि यो पिक्युआरसँग चाहिँ क्युआरसी भन्ने ट्रायङ्गल इक्वल देखाउन खोज्छु भन्न खोजेको। यहाँनिर हेरौँ यहाँ हेरौँ इन ट्रायङ्गल पिक्युआर एन्ड ट्रायङ्गल पिक्युआर एन्ड क्युआरसी नम्बर 1 मा हेरौँ है। अब कङ्ग्रेन्सी प्रुभ गर्नुपर्छ, किनभने भन्दाखेरि कङ्ग्रेन्सी प्रुभ गर्दाखेरि हाम्रो यो यदि दुईटा कङ्ग्रेन्ट ट्रायङ्गल भयो भने तिनीहरूको एरिया पनि इक्वल हुन्छ एक आपसमा भन्ने कुरा हामीलाई थाहा छ। भनेपछि सिम्पली यहाँ हेरौँ है, म के लेखिदिन्छु भन्दाखेरि आरक्यू अथवा यो थर्ड स्टेपमा है मैले एउटा स्टेप छुटाइदिन्छु। 2 नम्बरमा हामीले के लेख्छौँ भन्दाखेरि 2 नम्बरमा के लेख्छौँ भन्दाखेरि आर इज अथवा आर इज भन्दा पनि बिआर हेरौँ है, बिआर इज इक्वल्स टु आरसी लेखिदिन्छु। यो किन लेखेँ भन्दाखेरि सिन्स मिड पोइन्ट हेरौँ है, मिड पोइन्ट अफ हेरौँ है, यहाँनिर के लेख्न सकिन्छ भन्दाखेरि सिम्पली यहाँ मैले रिजनमा के लेखेँ भन्दाखेरि सिन्स मिड पोइन्ट अफ अ साइड अफ ट्रायङ्गल जोइनिङ एनदर साइड बाइसेक्ट भन्न खोजेको। यदि यो क्यू हेरौँ है, यो क्यू भन्ने मिड पोइन्ट हो र मिड पोइन्टबाट एउटा साइड हामीले यो ट्रायङ्गलको लागि एसी भनेको चाहिँ एउटा साइड हो र यो साइडको क्यू भन्ने मिड पोइन्ट हो र क्यूबाट चाहिँ हामीले यसरी एउटा लाइन प्रोड्युस गर्दैछौँ भने नेक्स्ट साइडमा यसले यो मिड पोइन्टबाट चाहिँ हामीले नेक्स्ट साइडमा चाहिँ प्रोड्युस गऱ्यौँ भने अर्को साइडलाई पनि बाइसेक्ट गर्छ भनेर हामीले पढिसकेका छौँ। भनेपछि यहाँनिर म यस्तो फर्म लेखिदिन सक्छु। ठिक छ। अब भनिसके पछाडि अब यहाँनिर फर्स्टैमा म के लेखिदिन्छु त भन्दाखेरि सिम्पली क्युआर इज इक्वल्स टु क्युआर लेखिदिन्छु एउटा त क्युआर इज इक्वल्स टु क्युआर। यो किन भन्दाखेरि यो सिन्स यो के हो त कमन साइड ठिक छ। अब त्यसै गरेर नेक्स्ट पोइन्टमा म के लेखिदिन्छु त भन्दाखेरि दिस एङ्गल इज इक्वल टु दिस एङ्गल मिन्स पिक्युआर इज इक्वल टु क्युआरसी भनेपछि एङ्गल पिक्युआर इज इक्वल टु एङ्गल क्युआरसी। यो भनेको एङ्गलबाट किन भन्दाखेरि अल्टरनेट एङ्गल अथवा हामीले के पनि लेख्न सकिन्छ पिक्यु प्यारलल आरसी अथवा आरसी होइन बिसी अनि यहाँनिर अल्टरनेट एङ्गल भनेर मैले लेखिदिएँ। अब त्यसै गरेर अब नेक्स्ट स्टेपमा म के लेखिदिन्छु भन्दाखेरि पिक्यु हेरौँ है, हेर्नु पर्यो है, पिक्यु इज इक्वल्स टु आरसी किन हेरौँ है, यहाँ हेरौँ पिक्यु इज इक्वल्स टु आरसी मैले किन लेखेँ यो भन्दाखेरि सिन्स फ्रम 1 एन्ड 2 अब 1 र 2 मा के भनेको छ त पिक्यु इज प्यारलल टु बिसी यो त ठिकै छ एन्ड पिक्यु इज इक्वल्स टु हाफ अफ बिसी भनेर हामी लेख्यौँ। पिक्यु इज इक्वल्स टु चाहिँ पिक्यु चाहिँ बिसीको हाफ हुन्छ र बिसीको हाफ भन्नु नै बिआर हो अथवा आरसी हो। बिसीको हाफ किन भन्दाखेरि सेकेन्ड स्टेटमेन्टमा हेरौँ बिआर इज इक्वल्स टु आरसी भन्नु नै के हो त आर इज द मिड पोइन्ट भनेर हामीले प्रुभ गर्नु र यो भनेको सिम्पली मिड पोइन्ट अफ साइड अफ ट्रायङ्गल जोइनिङ एनदर साइड बाइसेक्ट्स भनेर हामीले लेखिदिन सकिन्छ। अब नम्बर 4 मा म के लेखिदिन्छु त भन्दाखेरि ट्रायङ्गल पिक्युआर इज कङ्ग्रेन्ट टु ट्रायङ्गल PQR is congruent to triangle QRC by यहाँनिर लेख्न सकिन्छ by side angle यो साइड है, यो एङ्गल होइन साइड एङ्गल साइड एक्जुम भनेर हामीले यहाँनिर लेख्न सकिन्छ। अब 5 नम्बरमा के लेखिदिन्छु भन्दाखेरि ट्रायङ्गल PQR इज इक्वल्स टु ट्रायङ्गल QRC। यहाँनिर अब मैले यहाँनिर के लेख्न सक्छु कङ्ग्रेन्ट ट्रायङ्गल्स आर इक्वल EQUAL इक्वल इन एरिया भनेर हामीले यहाँ लेख्न सकिन्छ। अब त्यसै गरेर म नम्बर 6 मा के लेखिदिन्छु भन्दाखेरि हेरौँ है, यो PQR चाहिँ यो ट्रायङ्गल QRC सँग इक्वल भयो भने म नेक्स्ट स्टेपमा म के लेखिदिन्छु त भन्दाखेरि सिम्पली PQR इज इक्वल टु PBR थ्रु द सेम प्रोसेस, किनकि यो बराबर यो हो, यो बराबर यो नै हुन्छ एकचोटि अनि यो एङ्गल बराबर यो एङ्गल अल्टरनेट एङ्गल भनेपछि मैले यहाँनिर ट्रायङ्गल PBR इज इक्वल टु ट्रायङ्गल PQR भनेर यहाँ मेन्सन गरिदिन्छु। सिन्स यहाँनिर के लेख्न सकिन्छ त भन्दाखेरि थ्रु सेम प्रोसेस इन नम्बर 3 मा हामीले जसरी गऱ्यौँ त्यसरी नै गर्दाखेरि यो ट्रायङ्गल्सहरू पनि इक्वल हुन्छ भन्न खोजेको यो 3 हो र यो 3 मा हामीले कङ्ग्रेन्ट देखायौँ र कङ्ग्रेन्ट देखाइसके पछाडि यो कङ्ग्रेन्ट ट्रायङ्गलहरू त इक्वल हुन्छ भन्ने कुरा थाहा पायौँ र यो 6 मा पनि हामीले त्यही प्रोसेस गऱ्यौँ भने हामीले इक्वल देखाउन सकिन्छ भन्ने कुरा हुन्छ। अब त्यसै गरेर 7 नम्बरमा म के लेखिदिन्छु त भन्दाखेरि हेरौँ है, 7 नम्बरमा
अब 7 नम्बरको लागि चाहिँ मैले कसरी गरिदिन्छु त भन्दाखेरि हेरौँ है, यो ट्रायंगल हाम्रो जुन एपीक्यू हेरौँ है, एपीक्यू यो जुन ट्रायंगल छ यो ट्रायंगल र म केसँग रिलेट गरिदिन्छु त भन्दाखेरि यो ट्रायंगलसँग रिलेटेड गरिदिन्छु। अब कसरी भन्दाखेरि हेरौँ है, कसरी भन्दाखेरि यो ट्रायंगलसँग हामी रिलेसन राख्छौँ यो ट्रायंगलको, ठिक छ। भनेपछि अब यहाँनिर हामीले के राख्न सकिन्छ, यो बराबर यो हो भनेर एउटा प्रुफ गर्न सक्यो, अनि प्रुफ होइन लेख्न सक्यो, अनि त्यसै गरेर यो बराबर यो पनि लेख्न सकिन्छ, यो कुरा हामीलाई थाहा छ। अनि त्यसै गरेर अर्को यहाँ केही न केही त इक्वल छ, यो एङ्गल र यो एङ्गल। कसरी भन्दाखेरि यो दुईटा प्यारलल लाइन छ र यो करस्पोन्डिङ एङ्गल हुन्छ, अथवा यो बराबर यो हुँदैन जस्तो लाग्छ भने यो बराबर यो हामीले प्रुभ गर्न सकिन्छ। अब त्यसो भए 7 नम्बरको लागि मैले यहाँनिर लेखिदिइसकेँ एउटा स्टेटमेन्ट, इन ट्रायंगल एपीक्यू एन्ड ट्रायंगल क्युआरसी। एपीक्यू र क्युआरसीमा हेरौँ है त। नम्बर 1 मा म के लेखिदिन्छु त भन्दाखेरि एक्यू इज इक्वल्स टु क्युसी, एक्यू इज इक्वल्स टु क्युसी, यो भनेको साइडबाट हो। कसरी भन्दाखेरि एक्यू इज इक्वल्स टु क्युसी भन्नु नि किन भन्दाखेरि क्यू इज द मिड पोइन्ट। सिन्स क्यू इज द मिड पोइन्ट भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स जति छ यहाँदेखि यहाँसम्म पनि त्यति नै हो, भनेपछि यहाँनिर लेख्न सकिन्छ क्यू इज द मिड पोइन्ट, ठिक छ, मिड पोइन्ट। अब नम्बर 2 मा म के लेखिदिन्छु त भन्दाखेरि आरक्यू इज इक्वल्स टु एपी, यो भनेको साइड, आरपी यहाँ हेरौँ है, आरक्यू इज इक्वल्स टु एपी हेरौँ है, आरक्यू यो बराबर चाहिँ एपी हुन्छ। किन भन्दाखेरि यो त अब यहाँ हेरौँ है, यो मिड पोइन्ट थ्योरम अब यसरी हामीले पल्टाउने हो भने यो यस्तो लागु हुन्छ। अब यो लागु हुँदै गर्दाखेरि भनौँ न यो एउटा ट्रायंगल बनिरहेछ, र यो ट्रायंगलबाट चाहिँ हामीले के पाउन सकिन्छ, यो र यो मिड पोइन्ट भइसके पछाडि यो चाहिँ यसको डबल हुन्छ, ठिक छ। यो कुरा हामीलाई थाहा हुनुपर्छ। भनेपछि यहाँ लेख्न सक्छु, मैले के लेख्न सक्छु भन्दाखेरि के लेख्न सक्छु त भन्दाखेरि क्युआर इज डबल क्युआर इज हाफ है 1/2 अफ एबी भन्नु खोजेको। एबीको चाहिँ क्युआर चाहिँ एबीको हाफ हो र एबीको हाफ भन्यो भने एपी हो अथवा बीपी हो, यो कुरा हामीलाई थाहा हुनुपर्छ। अब त्यसै गरेर नेक्स्ट स्टेपमा म के लेखिदिन्छु त भन्दाखेरि सिम्पली मैले के लेखिदिन्छु त भन्दाखेरि नेक्स्ट स्टेपमा म के लेख्न सक्छु भन्दाखेरि एङ्गल हेरौँ है, एक्युपी हेरौँ है, एङ्गल एक्युपी इज इक्वल्स टु एङ्गल हेरौँ है, यो एङ्गल बराबर यो एङ्गल, किन भन्दाखेरि करस्पोन्डिङ एङ्गल, ठिक छ। भनेपछि एङ्गल क्युसिआर यो भनेको के हो त भन्दाखेरि सिम्पली करस्पोन्डिङ एङ्गल। अब त्यसो भए 7 का त नम्बर 8 मा म के लेखिदिन्छु त भन्दाखेरि ट्रायंगल एपीक्यू इज कङ्ग्रुएन्ट टु ट्रायंगल क्युआरसी बाई साइड हेरौँ है, साइड यो भनेको एङ्गल हो, यो एङ्गल हो, साइड एङ्गल साइड भनेपछि साइड एङ्गल साइड एक्जुम भनेर हामीले लेख्न सकिन्छ। अब 9 नम्बरमा म के लेखिदिन्छु त भन्दाखेरि ट्रायंगल एपीक्यू इज इक्वल्स टु क्युआरसी, यो भनेको के हो त भन्दाखेरि सेम एज स्टेटमेन्ट नम्बर कतिमा लेखेका थियौँ, 5 मा हामीले के लेखेका थियौँ, कङ्ग्रुएन्ट ट्रायंगल्स आर इक्वल इन एरिया भनेर 5 कै सेम एज स्टेटमेन्ट नम्बर 5 भनेर लेखेको। अब 10 नम्बरमा म के लेखिदिन्छु त भन्दाखेरि सिम्पली 10 नम्बरमा अब म के लेख्छु भन्दाखेरि हेरौँ है, यहाँ हेरौँ है। अब 10 नम्बरमा अब 10 नम्बरको लागि म के गरिदिन्छु त भन्दाखेरि सिम्पली यहाँ हेरौँ है, यो ट्रायंगल यो एपीक्यू प्लस पिक्युआर प्लस क्युआरसी प्लस पिबिआर गर्दाखेरि होल यो एबिसी आउँछ, यो कुरा थाहा छ हामीले। भनेपछि यहाँनिर म सिम्पली ट्रायंगल एपीक्यू प्लस ट्रायंगल पिक्युआर प्लस ट्रायंगल क्युआरसी 1 2 3 प्लस ट्रायंगल पिबिआर इज इक्वल्स टु मैले के गर्न सक्छु त भन्दाखेरि सिम्पली ट्रायंगल एबिसी भनेर, किन भन्दाखेरि यो ट्रायंगल प्लस यो ट्रायंगल प्लस यो ट्रायंगल प्लस यो ट्रायंगल भनेको यो होल ट्रायंगल एबिसी हो, मैले लेखिदिन सक्छु। यहाँनिर के लेख्ने भन्दाखेरि बाई होल पार्ट एक्जुम भनेर चाहिँ हामीले यहाँनिर लेख्न सकिन्छ, AXIOM एक्जुम है त। अब त्यसै गरेर 10 का त 11 मा म के लेख्न सक्छु त भन्दाखेरि 11 मा म के लेख्न सक्छु भन्दाखेरि 4 टाइम्स अफ पिक्युआर इज इक्वल्स टु ट्रायंगल एबिसी। यहाँनिर यो अब कहाँबाट आयो भन्दाखेरि फ्रम
स्टेटमेन्ट नम्बर 5 6 हो 5 6 अनि 7 8 एन्ड 8 हैन 9 यहाँनिर हेरौँ 6 एन्ड 9 भन्न खोजेको यो चाहिँ कसरी भयो भन्दाखेरि एपिक्यू बराबर पनि हेरौँ यहाँ हेरौँ हामीले के गर्यौँ भन्दाखेरि सिम्पली प्रुभ हामीले पिक्युआर बराबर क्युआरसी छ पिक्युआर बराबर क्युआरसी छ तर यहाँनिर हेरौँ क्युआरसी बराबर एपिक्यू पनि छ अनि त्यसै गरेर पिबिआर इजिकल्स टु पिक्युआर छ हेरौँ पिबिआर बराबर पिक्युआर छँदैछ अनि त्यसै गरेर यो ट्रायंगल बराबर पनि यो छ अनि त्यसै गरेर यो ट्रायंगल एपिक्यू बराबर चाहिँ क्युआरसी छ अब यो एंगल नै यो ट्रायंगल नै योसँग इक्वल छ नि त हामीलाई थाहा छ किनकि यहाँ हेरौँ फेरि म भन्दैछु यो त इटसेल्फ योसँग आफैमा हुने नै हो अनि त्यसै गरेर यो चाहिँ योसँग फेरि इक्वल छ अनि त्यसै गरेर यो पनि योसँग इक्वल छ अनि यो चाहिँ योसँग इक्वल छ यो चाहिँ योसँग इक्वल छ भन्नु नै के हो त यो चाहिँ योसँग इक्वल हुनु हो त्यसो भए सबै यो पनि यही रहेछ यो पनि यही रहेछ यो पनि यही रहेछ भनेपछि 1 2 3 4 वटा ट्रायंगल छ 4 टाइम्स अफ ट्रायंगल PQR इजिकल्स टु ABC भयो अब यहाँ हेर्न सकिन्छ अब सेकेन्ड स्टेपमा यहाँनिर के लेख्ने यहाँनिर फ्रम स्टेटमेन्ट कतिबाट लेख्यौँ त भन्दाखेरि 5 6 एन्ड 9 भनेर हामीले यहाँ मेन्सन गरिसक्यौँ अब त्यस पछाडि अर यहाँनिर दिने अर यो 4 यता लगिदिने 1/4 अफ ट्रायंगल ABC हुन्छ अनि यहाँनिर प्रुफ लेखिदिने फ्रम अथवा यो आफै यिनीर लेख्न सकिहालिन्छ मैले भनिराख्नु पर्दैन होला हैन सो आजको यस भिडियोमा चाहिँ हामी यति नै गर्छौँ यो क्वेशनलाई हेर्यौँ सो द्याट्स अल फर टुडेज भिडियो